So hello everyone, welcome back to my new vlog. तपाईँलाई स्वागत छ मेरो नयाँ भ्लगमा है। आयो चिसो बढिरहेको छ अनि सन्चै हुनुहुन्छ होला हजुरहरू। म पनि एकदम हल्का ठिकै छु। आज चाहिँ सरको घरतिर जानु लाग्यो। कोठाबाट चाहिँ यस्तो छ, भाँडा माझेर अनि यस्तो छ कोठाबाट। यस्तो कोठामा बसिरहेको छु। सो अब चाहिँ म गेटअप चाहिँ जान्छु। गेटअप भन्दा अनि यो चाहिँ जान्छु अनि जान्छु। A few moments later. हामी चाहिँ किन जानु लाग्यो तपाईँले त्यो भिडियोको थम्बनेल अनि टाइटल हेरेर थाहा पाइसक्नु भयो होला। यति चेन्ज जाने यिनी पनि आइसक्छन्। त्यही हो, बट अब जान्छौँ हामी। यो थाहा पान्न क्या मलाई। हामी त घुम्यौँ है, अन्त घुम्न आएको सो यता चाहिँ चप्पल खसाल्छन् के। ओइ चप्पल छिन्ने गयो, चप्पल खसाल्छन् यतातिर आयो गयो कि हो। रेकर्ड त किन्न होला, कहाँ लाग्यो? ओइ हावा छैन है कति छैन यी के त्यस्तो धेरै रहन्छ नि भन्नु हामी चाहिँ आइसक्यौँ। हाम्रो तोरी अस्ति बडो मेहनतले उखालेको तोरी हो यो चाहिँ भए पनि हामी चाहिँ आइसक्यौँ। हाम्रो बुवाले भर्खर भइसक्यो। अलि ढिलो गरेर त ढोकामा ताल्ला पनि हुन्छ है त हाम्रो। सो त्यही हो, लाइनमा निस्किँदा आएर गलत त गरेको छैन। तो गाइस हाम्रो भैँसी गुवाला चढाउनु लाग्यो क्या। भैँसी चाहिँ गुवाल जानु लानु भएको रहेछ आमा। अनि किन आफ्नो छोरालाई नचिन्ने, किन आफ्नै छोरालाई नचिन्ने? खै बुवा आमा बनतरुल कहाँ छ? हामी गगनमा आछौँ त खन्नु भनेर हान्छ कि हो कि? बिदा छ त्यही त बिदा छैन हो कि स्कुल छैन? स्कुल छैन क्या। सो अब चाहिँ त्यही हो। ओइ ढोक गरेर खा छैन। अब के खरानी खाने त? बिहान फोन हान्नु भएको रहेछ। कहाँ छ आमा तरुल सिकाइदिन्छ? ऊ छ नि त यत्रो जानकारी लग्नु यो तरुल खानु नसक्ने। खाँच्चै खान्छौ? वन तरुल फेरि घर तरुल होइन। त्यही त वन तरुल छैन। अहिले लगेर जाने फेरि यहाँ एउटा छोडिदिनु त माफ नमान्नु होला। ल है दुई भाइ जाने कुरा मेरो त यता पनि ठिकै हो उता पनि ठिकै हो। खगल पाल्न हुन्न, लोफर पनि हुन्छ इमान्दार हो। यस्तो इमान्दार बाउको छोरो नि। सो गाइस अहिले चाहिँ हामी यस्तो जङ्गलमा आएछौँ। तरुल खोज्दै खोज्दै भेट्या छैन अहिलेसम्म। बट यहाँ यस्तो दामी भेट्यो कि यी हेर गगन, यी हेर। पस्यो भने सेतै देखाइदेला। त्यही
सो त्यही हो यता चाहिँ बेस्ट छ सो हेलो गाइज अहिले चाहिँ हामी यस्तो बाटोमा छौँ तल यस्तो छ हाम्रो यस्तो छ तल यस्तो छ अनि यस्तो बोकेर हिँड्नु पर्छ यस्तो छ अनि तरुल चाहिँ भेटिरहेको छैन हाम्रो आमा चाहिँ अगाडि हिँड्नु भएको छ कि त्यो अलि थाहा पाउनु भएको छ नि त कहाँनिर तरुल हुन्छ कहाँनिर हुन्न भनेर यस्तो आमा कताबाट जानुभएको छ र आमा कताबाट हो कि तपाईँ एउटा बगानी क्वाद्दो रहेछ है ठुल्ठुला बन्छ है आज यता होइन यता त्यो गुर्जे गाना के खोज्या बनिलले एउटा होइन होइन चल्छ अघि देखा खोला चाहिँ त्यही हो अनि यसो पानी त सुम्लो क्या दामी रहेछ नि गयो नि यहाँ बट्यो पानी फेरि धेरै फोहोर छ नि अब यिनीहरू चाहिँ खाना लाग्नु ऊ त्यहाँ चाहिँ अमला छ क्या हाम्रो आमा त माहिर हो क्या कहाँबाट यस्तो जङ्गलमा यस्तो बुटा देखेको पो फेरि सम्झिनु पऱ्यो ग्वाल गाबेला अब ऊ जाँदा त्यो जामलाई उताबाट आमा जाँदा कताबाट सजिलो पर्छ सो त्यही हो अब चाहिँले यतातिर खन्छन् Hello cricket fans around the world. यसमा स्याड गीत हालेर क्या टक्क दुःखको सङ्घर्षको क्या तरुलले हामीलाई धेरै सोचायो अहिले हामीलाई धेरै सोच्यौँ मलाई कताबाट खाँदाखेरि बेटर हुन्छ भनेर अब चाहिँ हामी फर्ममा उत्रिसक्यौँ तरुल चाहिँ कन्टिन्यू भ्लग बनाउनु पाइएन अनि अहिले चाहिँ यता आएको छौँ यहाँबाट केही उपाय त छैन त्यो माथि त्यहाँ गएर प्यालो भएको छ भनेदेखि अनि त्यहाँ गएर प्यालो भएको छ भनेदेखि छैन के हाम्रोमा कहाँको घर चढिलो यसको कहाँ हाम्रोमा घर चढिलो उसको भयो
जामेन गाली खाइएलाई होइ मलाई पो लाग्नु अहिलेसम्म के गरिरहेको छ नि पछि हुन्छ नि हामी जान नलगेको यार त्यति बुढा हेर्न त्यहाँ बुढा त छ नि त के चुक्यो यस्तो लाग्छ न कहाँ देखाएको खाति यस्तो हेर नि त भित्र गएर अनि भित्र धेरै पनि बाहिर गइरहेको पनि एउटै हो अनि सो त्यही हो तरुलले हामीलाई सताएको छ बुटा उटा सामान गएको छ रातो ठुलो बुढा हो नि ए बुटा अन्त के त बिचै भएर छ ओइ उता हेर सान लागेको छ क्या चान लागेको छ किन्न लागेको छ चोट लाग्छ कि आज चन हिँड्न जाम भयो स्टोरीमा हाल्ने खतरा खतरा उयो गर्ने थियो अरू के लिएर यहाँ आइदियो कि यहाँ बिसा रहेछ भेटायो खै हेर त जाऊ आज त यस्तो दुःख भयो कि जुत्ता यस्तो भएको छ जुत्ताको हालत अनि यस्तो जुत्ता हालत के गर्ने हो हुन त हो बड्डा सुकेको छ कि आफ्नो हुन त हो आफ्नो सुकेको छ बड्डा ल किन यत्रै गाथामा यो पनि आएर पुगेको छ हेलो क्रिकेट फ्यान्स अराउन्ड द वर्ल्ड हिँड्न जाम छ मान्छे खन नि त अनि